So guys, hi and everyone, welcome back to my YouTube channel. So guys, आज चाहिँ म के देखाउने छु भन्दा आज चाहिँ मेरो एउटा के खाने चाहिँ सुँगुर मासु कसरी हामीले भुट्नेर उसको अचार बनाएर बयममा राख्ने हैन प्रोसेस के हो आज म बताउने छु है हजुर। अब चाहिँ मैले यो कराई बसाएर अब यो पानी हाले यसरी हैन यो पानीमा उमाल्छु म मासु पुरा मासु उमाल्छु उमालेर अनि यसको अनि यहाँ चाहिँ मासु छ ए ओएकै मासु हो यो चाहिँ अब यसलाई म बोइल गर्छु है यसलाई उमाल्ने बोइल गर्ने अगाडि उसको बादमा यसको पछाडी मैले के हाले भन्दा साथी हल्दी हाले यो हल्दी पाउडर हल्का हाल्दे है हल्का हल्दी पाउडर हाले अनि त्यहाँदेखि अब नेक्स्ट प्रोसेस म सुरु गर्छु है। सो गाइस यो चाहिँ कहाँबाट हेरेको कुन ठाउँबाट कमेन्ट गरिदिनु होला अनि लाइक शेयर सब्स्क्राइब पनि गरिदिनु होला है। अब यो काटिसकेपछि हामीले यसलाई के गर्नु भन्दा यसरी झुलाउनु पर्छ है यसरी झुलायो भने चाहिँ सबै अब हल्का हल्का नकाटेको हैन सबै अलग अलग हुन्छ अनि यसरी हेर्न हुन्छ। यो प्याज भयो यो हैन अब यसमा बहुत अदुवा लसुन मसला हाल्नु पर्छ गाइस। यो कोको त पिस गरिसकेको छु गाइस मैले अघि नै हैन यो कोको नमकहरु छ यसरी गाइस। सो गाइस यो चाहिँ मेरो मासुको चटनी यसरी पकाउँदैछु यो चाहिँ सुँगुरको मासुको